नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 36औँ स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। आफ्ना संस्थापक नेता बिपीको स्मृति दिवसका दिन नेपाली काङ्ग्रेसले आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बिपीको शालिगमा माल्यार्पण सहितको विशेष कार्यक्रम गर्यो। कार्यक्रममा बोल्दै नेताहरूले बिपीको आदर्श र मार्गदर्शनलाई नेतृत्वको अनुसरण गर्न नसकेको गुनासो गरे। बिपीको सङ्घर्ष, योगदान र आदर्श चरित्रबारे पार्टीको नयाँ पुस्तालाई जानकारी दिन नसकेको भन्दै उनीहरूले त्यसतर्फ नेतृत्वको ध्यान आकर्षण गराएका थिए। महामन्त्री डाक्टर शशाङ्क कोइरालाले बिपीले लिएको बाटोलाई अनुसरण गर्दै उहाँकै मार्गचित्रमा हिँड्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले पार्टी एक हुनुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले भन्नुभयो, पार्टी एक हुनै पर्छ, यसैमा हामी सबैको बल हुन्छ। पार्टी एक हुनका लागि के गर्नुपर्छ त्यो हामी सबै गर्छौँ। दुइटै नेताहरू यही हुनुहुन्छ, पार्टी एक हुनै पर्छ, यसैमा हामी सबैको भलो छ। पार्टी एक गर्नको लागि के गर्नुपर्छ त्यो तपाईँहरू हामीलाई भनिदिनुहोस्, हामी गर्न तयार छौँ। पूर्व सहमहामन्त्री रामशरण महतले काङ्ग्रेसको बिपी दर्शन र उहाँको प्रजातान्त्रिक समाजवादलाई नबिर्सेको बताउनुभयो। उहाँले बिपीको आदर्शको धरातल, नैतिकता तथा त्याग र तपस्याको अवस्था अहिले नरहेको भए पनि पार्टी सिद्धान्तबाट विचलित नभएको स्पष्ट पार्नुभयो। भौतिकवादी व्यक्तिवादी चरित्र बढेको कुरा सत्य भए पनि नीतिगत विषयमा काङ्ग्रेस पछि नपरेको भन्दै उहाँले कम्युनिस्टका पछि लागेर काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद बिर्सियो भन्दै नहिन्न कार्यकर्तालाई सचेत गराउनुभयो। उहाँले सामूहिक नेतृत्वभन्दा व्यक्तिवादी नेतृत्व र चरित्रको हावीले पार्टीलाई आक्रान्त पारेको भने स्वीकार गर्नुभयो। तत्कालीन नेपाली काङ्ग्रेसको सरकारले मेडिकल शिक्षाका लागि दिएको अनुमति सही भएको दावी पनि उहाँले गर्नुभयो। नियमन र अनुगमन गर्न नसकेर निर्णय नै गलत भयो भन्न नमिल्ने तर्क उहाँले गर्नुभएको थियो। उहाँले गुटबन्दीबाट माथि उठेर राष्ट्र निर्माणमा एकजुट हुन आग्रह गर्नुभयो। पछिल्लो समयमा मुलुकमा सरकारको अधिनायकवादी, अहङ्कारकारी र स्वेच्छाचारी प्रवृत्ति बढ्दै गएको भन्दै उहाँले त्यसविरुद्ध एकटिक्का भएर प्रतिकार गर्नुपर्नेमा जोड दिनुभयो। बिपीको बाटोबाट अविचलित छैनौँ, हाम्रो संस्कार बदलियो होला, हामी अलि व्यक्तिवादी र अलिकति आदर्शता बिपीको टाइममा अहिले छैन, धेरै भौतिकवादी भयौँ होला, त्यसमा सुधार गरौँ र पार्टीलाई एक बनाएर यो अधिनायकवादी प्रवृत्ति र स्वेच्छाचारी प्रवृत्ति कदमहरूका खिलाफमा एउटा सङ्घर्ष गरेर सशक्त रूपले प्रतिपादन प्रतिरोध गरेर पार्टीलाई सबल ढङ्गले पुनः एउटा चाहिँ नि शक्तिशाली र सबभन्दा ठुलो पार्टीको रूपमा स्थापना गर्नलाई हामी सब एक भएर जुटौँ। बिपीप्रतिको सत्ता श्रद्धाञ्जली श्रद्धाञ्जली यही हुने। सङ्घीय संसदका प्रमुख सचेत बालकृष्ण खाँडले बिपीका विचारधाराहरूलाई नयाँ पुस्तामा पुर्याउने दायित्व नेपाली काङ्ग्रेसको रहेकाले जनताको माझ लैजान सङ्कल्प गर्नुपर्ने बताउनुभयो। उहाँले वर्तमान सरकारले संसददेखि सडकसम्म अधिनायकवादी शैली देखाएको, संविधानमा निहित प्रावधान उल्लङ्घन गरी दलीय अस्तित्वलाई स्वीकार गर्न छोडेको तथा प्रधानमन्त्रीका हरेक कदम संविधान सरकार र समग्र मुलुकका लागि प्रत्युत्पादक भएकाले त्यसको सामनाका लागि काङ्ग्रेसले कार्यकर्तामा आधारित जुझारु जत्था तयार गर्नुपर्नेमा जोड दिनुभयो। सरकारको अधिनायकवादी शैलीको प्रतिकारका लागि काङ्ग्रेसले हदैसम्मको शक्ति प्रयोग गर्नुपर्ने तर्फ उहाँले पार्टी नेतृत्वको ध्यान आकर्षण गराउनुभयो। नेपाली जनतालाई स्वतन्त्रता र समानता स्थापित गर्ने क्रममा बिपी कोइरालाले कोर्नुभएका मार्गचित्रहरू पर्याप्तै छन् र बिपी कोइरालाका सङ्घर्षका गाथाहरू, उहाँले प्रतिपादन गर्नुभएका नीति र कार्यक्रमहरू र उहाँले सरकारमा हुँदाखेरि अवलम्बन गरेका कार्यक्रमहरूलाई कार्यान्वयन गर्नु हाम्रो दायित्व हो। सैद्धान्तिक हिसाबले पनि नीतिगत हिसाबले पनि बिपी कोइराला साँच्चै नै नेपालका लागि महामानव नै हुनुहुन्छ। महिला सङ्घकी अध्यक्ष उमा रेग्मी बिपीले देखाएको बाटोमा पार्टी नेतृत्व हिँड्न नसक्दा काङ्ग्रेसको साख गिर्दै गएको बताउनुभयो। पार्टीभित्रको अन्तर्घात र बेमेलका कारण पनि नेपाली काङ्ग्रेस त्यस्तो दलमा सीमित भएको भन्दै उहाँले गुमेको अस्तित्व प्राप्तिका लागि बिपीको सिद्धान्त र मार्गदर्शन अनुसरण गर्दै एकटिक्का हुनुपर्नेमा जोड दिनुभएको थियो। उहाँले शीर्ष नेता नै गुटबन्दी र व्यक्ति केन्द्रित स्वार्थमा हिँड्दा त्यसको असर तल्लो तहसम्म पुग्ने भन्दै नेतृत्वमा रहेका नेताको आचरण शुद्धिकरणको आवश्यकता औल्याउनुभयो।
उहाँले भातृ संगठन पनि पार्टीकै शीर्ष नेताका कारण विभाजित भएको भन्दै गुटबन्दी र व्यक्तिवादी चरित्रबाट माथि उठेर सरकारको अधिनायकवादी र सर्वसत्तावादी शैली विरुद्ध एकजुट हुनुपर्नेमा जोड दिनुभयो। ललितपुर जिल्ला सभापति मदन अमात्यले महान नेता बिपीको मार्गनिर्देशन र सिद्धान्तलाई पार्टीले आत्मसात गरेर अघि बढ्न नसकेको बताउनुभयो। बिपीले संस्कार दिएको तर त्यो संस्कारलाई पार्टीले स्थापित गर्दै अघि बढाउन नसकेको भन्दै दुःख व्यक्त गर्नुभएको थियो। हामी राजनीतिमा धनी छौँ। नेपाली काङ्ग्रेस मात्र एउटा पार्टी हो जुन पार्टीले छाती फुलाएर, जुन पार्टीको कार्यकर्ताले छाती फुलाएर हाम्रो नेता यो हो भनेर भन्न सक्दछ। हामी प्रजातन्त्रवादी हौँ भनेर भन्न सक्दछौँ। प्रजातान्त्रिक पद्धति हामीले मात्रै स्थापित गर्न सक्छौँ भनेर भन्न सक्दछौँ। यी सब कुरालाई हामी सबैले मनन गरेर अब हिजोका गल्तीलाई छोडेर 36 औँ बिपी समृद्धि दिवस सबैले प्रण गरौँ। अब आइन्दा म कुनै गल्ती गर्दिनँ, बिपीलाई अनुसरण गर्नेछु भनेर यति भयो भने मलाई विश्वास छ हामी धेरै अगाडि बढ्न सक्छौँ। हामीलाई कसैले पराजय गर्न सक्दैन। मुलुकमा प्रजातन्त्रको स्थापनाका लागि अजीवन सङ्घर्ष गरेका आफ्ना संस्थापक नेता बिपी कोइरालाको 2039 साल साउन 6 गते निधन भएकाले नेपाली काङ्ग्रेसले वर्षेनी साउन 6 गतेका दिनलाई बिपी स्मृति दिवसको रूपमा मनाउने गरेको छ। 3 पटकसम्म नेपाली काङ्ग्रेसको सभापतिको जिम्मेवारी सम्हालेका बिपी कोइरालाले मुलुकमा प्रजातन्त्र प्राप्तिका लागि आफ्नो सम्पूर्ण जीवन नै सङ्घर्षमा बिताउनुभयो। प्रजातन्त्र प्राप्तिका लागि जीवन नै सङ्घर्षमा होमेका बिपी 2015 सालमा भएको पहिलो संसदीय निर्वाचनमा विराटनगरबाट विजयी भई नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नुभयो। तर तत्कालीन राजा महेन्द्रले बिपीलाई धेरै समय टिक्न दिएनन्। तत्कालीन राजा महेन्द्रले बिपीको सरकारलाई 2017 साल पुस 1 गते अपदस्थ गरेका थिए। बिपीले निर्वासनमा रहेर प्रजातन्त्र प्राप्तिमा आफ्नो जीवन अर्पण गरे। बिपीलाई नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताले मात्र नभई फरक राजनीतिक पार्टीका नेताले पनि जननायक नेता मानि आदर गर्ने गर्छन्। अरूले पनि आदर गर्ने आफ्ना संस्थापक नेताको विचार पार्टी नेतृत्वले पुरै अनुसरण नगर्दा नै काङ्ग्रेसको अवस्था कमजोर हुँदै आएको टिप्पणी कार्यकर्ताले गर्दै आएका छन्। साहित्यिक रचनाका कारण पनि बिपी उत्तिकै अमर हुनुहुन्छ। उहाँका सुम्निमा, दोषी चस्मा, मोदी आइन, 3 घुम्ती, नरेन्द्र दाई, बाबु आमा र छोरा, हिटलर र यहुदी, श्वेत भैरवी, मेरो कथा लगायतका कृति उत्तिकै चर्चित छन्। दुइटै नेताहरू यहीँ हुनुहुन्छ, पार्टी एक हुनै पर्छ, यसैमा हामी सबैको भलो छ। पार्टी एक गर्नको लागि के गर्नुपर्छ त्यो तपाईँहरू हामीलाई भनिदिनुहोस्, हामी गर्न तयार छौँ। बिपीको बाटोबाट अविचलित छैनौँ। हाम्रो संस्कार बदलियो होला, हामी अलि व्यक्तिवादी र अलिकति आदर्शता बिपीको टाइममा अहिले छैन, धेरै भौतिकवादी भयौँ होला, त्यसमा सुधार गरौँ र पार्टीलाई एक बनाएर यो अधिनायकवादी प्रवृत्ति र स्वेच्छाचारी प्रवृत्ति कदमहरूका खिलाफमा एउटा सङ्घर्ष गरेर सशक्त रूपले प्रतिपादन प्रतिरोध गरेर पार्टीलाई सबल ढङ्गले पुनः एउटा चाहिँ नि शक्तिशाली र सबभन्दा ठुलो पार्टीको रूपमा स्थापना गर्नलाई हामी सब एक भएर जुटौँ। बिपीप्रतिको सत्ता श्रद्धाञ्जली श्रद्धाञ्जली यही हुने। नेपाली जनतालाई स्वतन्त्रता र समानता स्थापित गर्ने क्रममा बिपी कोइरालाले कोर्नुभएका मार्गचित्रहरू पर्याप्तै छन् र बिपी कोइरालाका सङ्घर्षका गाथाहरू, उहाँले प्रतिपादन गर्नुभएका नीति र कार्यक्रमहरू र उहाँले सरकारमा हुँदाखेरि अवलम्बन गरेका कार्यक्रमहरूलाई कार्यान्वयन गर्नु हाम्रो दायित्व हो। सैद्धान्तिक हिसाबले पनि, नीतिगत हिसाबले पनि बिपी कोइराला साँच्चै नै नेपालका लागि महामानव नै हुनुहुन्छ। हामी राजनीतिमा धनी छौँ। नेपाली काङ्ग्रेस मात्र एउटा पार्टी हो जुन पार्टीले छाती फुलाएर, जुन पार्टीको कार्यकर्ताले छाती फुलाएर हाम्रो नेता यो हो भनेर भन्न सक्दछ। हामी प्रजातन्त्रवादी हौँ भनेर भन्न सक्दछौँ। प्रजातान्त्रिक पद्धति हामीले मात्रै स्थापित गर्न सक्छौँ भनेर भन्न सक्दछौँ। यी सब कुरालाई हामी सबैले मनन गरेर अब हिजोका गल्तीलाई छोडेर 36 औँ बिपी समृद्धि दिवस सबैले प्रण गरौँ। अब आइन्दा म कुनै गल्ती गर्दिनँ, बिपीलाई अनुसरण गर्नेछु भनेर यति भयो भने मलाई विश्वास छ हामी धेरै अगाडि बढ्न सक्छौँ। हामीलाई कसैले पराजय गर्न सक्दैन।